ढुङ्गाको काप फोडेर पनि उम्रिन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिल्यै हुँदैन विफल। नमस्कार दर्शकवृन्द, कार्यक्रम भण्डाफोरको यो नयाँ एपिसोडमा तपाईँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता अनिल छेत्री ओ सहरी सन्तोष जेठारा स्वागत गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। दर्शकवृन्द, होस्ट परिवर्तन भए सँगसँगै कार्यक्रम भण्डाफोरको आजको कन्टेन्ट पनि केही परिवर्तन हुने देखिएको छ। कन्टेन्ट परिवर्तन भन्ने बित्तिकै तपाईँलाई अलि अर्कै पनि लाग्न सक्छ, त्यस्तो केही होइन। हामीले कार्यक्रम भण्डाफोरमा प्राय आलोचनात्मक कुराहरू, केही बिग्रिएका कुराहरू, केही थोत्रा कुराहरूलाई मात्र प्रस्तुत गर्ने गरेका थियौँ। तर आजको यो एपिसोडमा हामी कार्यक्रम भण्डाफोरमा हामी केही राम्रा कुराहरूको, केही गरौँ भन्ने इच्छा शक्तिको सुरुमा हामीले कवितांशमा भने जस्तै ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल हो, त्यही वाक्यांशलाई सापटी लिँदै केही राम्रा कामको यसमा चर्चा र परिचर्चा गर्नेछौँ। तपाईँले नमिठो नमानिदिनुहोला। ल दर्शकवृन्द, कार्यक्रम सुरु गरौँ। सबैभन्दा पहिले यी तस्बिरहरू हेरेर एकछिन तस्बिरतर्फ हेर्नुहोस् है। यी तस्बिरहरू हुन् सुदूरपश्चिम प्रदेशको बझाङ जिल्ला अवस्थित केदारसिंह गाउँपालिका वार्ड नम्बर 8 अवस्थित दृश्यहरू, तस्बिरहरू हुन् दर्शकवृन्द। तस्बिरहरू हेर्दा लाग्छ साँच्चीकै केदारसिंह गाउँपालिकाको वडा नम्बर 8 साह्रै भौगोलिक कठिनाइ र विकटताले गाँजिएको छ। तर खुसीको कुरा के छ भने केदारसिंह गाउँपालिका वार्ड नम्बर 8 सुरेश जेठारा जस्ता एउटा मनकारी र केही गरौँ भन्ने भिजन भएका वडा अध्यक्ष पाएको छ दर्शकवृन्द। विगत लामो समयदेखि शिक्षण पेसामा आबद्ध रहनुभएका सुरेश जेठाराज्यू अहिले आफ्नो गाउँठाउँ आफै परिवर्तन गर्नुपर्छ भन्दै राजनीतिमा होमिनु भएको छ र यसपालि केदारसिंह वडा नम्बर 8 वडा अध्यक्ष बन्नुभएको छ। र भौगोलिक कठिनाइ र विकटताले गाँजिएको यो हाम्रो दुर्गम गाउँमा उहाँले शिक्षा, स्वास्थ्य, कृषि सँगसँगै बाटोघाटो अनि थुप्रै कामहरूमा, जस्तै कुनै ठाउँमा कुलो भत्क्यो भने स्वयं आफै पुग्ने, गाउँका सबै जनताहरूलाई आबद्ध बनाएर ऐक्यबद्धताका साथ सबै जनतालाई समेटेर लैजाने र सबैको मन जित्ने, सबैको मनमा खुसी पैदा गर्न सक्ने यी वडा अध्यक्ष पाउनु साँच्चीकै पनि हाम्रो त्यो गाउँठाउँका लागि सौभाग्यको कुरा हो दर्शकवृन्द। यसरी सबै ठाउँबाट, यसरी सबै तह र तब्काबाट वडा अध्यक्ष भएको हिसाबले सहजीकरण र पहल कदमी गर्दै वडा अध्यक्ष सुरेश जेठाराज्यूले त्यो गाउँठाउँलाई पालिकाका अन्य वडाहरूभन्दा उत्तम बनाउने, नमुना बनाउने र विकास गर्ने एउटा लय समात्नु भएको छ भन्दा फरक पर्दैन। यसमा हामी सबैले उहाँलाई धन्यवाद दिनै पर्छ जस्तो मैले महसुस गरेको छु। दर्शकवृन्द, अहिलेका प्रतिनिधिहरू तपाईँले देखिसक्नु भएको छ होला, बाहिर काम गरे जस्ता फोटा खिच्ने, फेसबुकमा हाल्ने, नाटक गर्ने, तर भित्र अनेक चिजहरू गुम्ल्याउने यो परिपाटी नेपालका अधिकांश ठाउँहरूमा छ। तर भौगोलिक कठिनाई, त्यो असुविधाका बावजुद, त्यो चुनौतीका बावजुद पनि जनतालाई यसरी सहजीकरण गर्दै ऐक्यबद्धताका साथ त्यो एउटा विकट गाउँमा यसरी काम गरिरहेका यी सुरेश जेठारा जस्ता तमाम प्रतिनिधिहरूले स्थान पायो भने मात्रै देश दुर्गमबाट सुगम बन्न सक्छ, अविकसितबाट विकसित बन्न सक्छ जस्तो मलाई लाग्छ। तपाईँहरूलाई के कस्तो लाग्छ? यो समाचार सुनेर तपाईँ आफ्नो प्रतिक्रिया राख्न नबिर्सिनुहोला दर्शकवृन्द। यी र यस्तै यस्तै कार्यक्रमहरू, कसैले गरेका राम्रा काम, कसैले गरेका नराम्रा कामको केही प्रमाणहरू, यस्तै व्यथिति, विसङ्गति अथवा कुनै राम्रा कामहरू पनि गरेका छन् भने हाम्रो यो वाट्सएप नम्बर, हाम्रो यो भण्डाफोरको अफिसियल पेजबाट पनि तपाईँ हामीलाई पठाउन सक्नुहुनेछ, हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ, हामी त्यसलाई प्रसारणमा ल्याउने प्रयास गर्नेछौँ। र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला ताकि राम्रा कामहरूको पनि एक्सपान्ड हुन सकोस् र नराम्रा कामहरूप्रति सबैको सचेतता जागृत हुन सकोस् भन्ने कामनासहित अहिलेलाई म बिदा हुन्छु। धन्यवाद, नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।